नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई। हामी आज केही फरक प्रसङ्ग फरक कुराहरू लिएर आएका छौँ तपाईहरुमाझ। सधैँ हामीले बुकको छङ्बो पढाउँदै गर्दा आज हामी केही फरक कुराहरू इपिएस टपिक इक्जाम फाइनलमा आउने हुबहु क्वेसन टाइपको 10 वटा क्वेसन लिएर आएको छौँ। आज यो 10 वटा क्वेसनलाई हामी हेर्छौँ। इक्जाममा त्यस्तो धेरै अप्ठ्यारो पनि आउँदैन साथीहरू, त्यस्तो धेरै सजिलो पनि आउँदैन है त। सजिलो भन्नाले त्यस्तो धेरै सजिलो पनि आउँदैन र त्यस्तो धेरै गाह्रो पनि आउँदैन। हामी झुक्किनु हुँदैन, साना साना कुराहरूलाई राम्रोसँग ख्याल गर्नुपर्छ। त्यसको कारणले हजुरहरूलाई पनि थोरै प्र्याक्टिस होस् भन्ने उद्देश्यले हामी 10 वटा क्वेसन लिएर आएका छौँ इक्जाममा आउने है त, फाइनल इक्जाममा आउने जस्तो। ल हामी क्वेसनतिर लागौँ है त। क्वेसनमा छ, 1 नम्बरमा छ, उरी वैसा एसनन हाम्रो कम्पनीमा मेदाल प्रत्येक महिना इसिप ओइले भनेको 25 गते डडडट छुनिका दिने भएकोले उरिनन् हामी चाहिँ मधु सबै खुनाल भनेको त्यो दिन खिदा रिम्निदा भनेको पर्खिन्छौँ है त। अब के दिने भएर सबैजना 25 गते पर्खिन्छन् त? त्यो हेरौँ है। एउटा फलगुप भनेको जरिवाना दिने भएर होइन, वलगुप भनेको तलब यो मिल्न सक्छ, सन्मूल उपहार भएन, सेगुम कर भन्ने पनि भएन है त। यसको एन्सर मिल्छ, वलगुप भनेको तलब प्रत्येक महिनाको 25 गते तलब दिने भएको हुनाले हामी 25 गतेलाई कुर्छौँ भनेको है त। त्यसैगरी साथीहरू हामी नम्बर 2 मा भएको क्वेसनलाई हेरौँ। यगिए भनेको यहाँ डडडट उलरुल हेदो दोयो भनेको गरे पनि हुन्छ भनेर क्वेसन गरेको छ है त। अब नाले भन्छ आनियो होइन, यगिए भनेको यहाँ छारुल भनेको गाडी है, छा भनेको गाडी है त। सेउमेन भनेको खडा गर्नु, सेउमेन खडा गर्यो भने आन्दोयो हुँदैन भनेको छ है त। अब यसले के गर्ने भनेको रहेछ त? अर्डर गर्यो भने हुँदैन भनेर सोधेको रहेछ त? होइन। सेसु भनेको चाहिँ यो धुनु है, वास गर्नु है त। छुछा भनेको गाडी पार्किङ गर्नु, छुछा आधा भनेको पार्किङ गर्नु, सेछा भनेको गाडी धुनु है त। अब यसको के मिल्न जान्छ त साथीहरू? छुछा पार्किङ गरे पनि हुन्छ भनेर सोद्धाखेरि हुँदैन, यहाँ गाडी खडा गर्यो भने हुँदैन भन्छ है त। त्यही भएर एन्सर यसको 3 मिल्न जान्छ। हामी 3 नम्बरको क्वेसनलाई हेरौँ साथीहरू। 3 नम्बरको क्वेसनमा छ, मुसुन भनेको कुन डडडट उल रुल सारेगो हेयो भनेको के किन्ने विचार छ भनेको है त। मुसुन भनेको कुन, डडडट सारेगो हेयो भनेको किन्ने विचार छ भने है त। अनि नाले भन्छ उन्दुङ हाल्ते व्यायाम गर्ने बेलामा इबुल भनेको लगाउने, फाजिरुल सारेगो हेयो भनेको छ है त। फाजी भनेको प्यान्ट, सारेगो हेयो भनेको किन्ने विचार छ भनेको छ है त। अब प्यान्ट के अन्तर्गत पर्छ त? कपडा अन्तर्गत, फुल अन्तर्गत, झोला अन्तर्गत र टोपी। भनेपछि कपडा भनेको प्यान्ट भनेको ओत अनुसार पर्छ है त, यो ओतमा पर्छ है त कपडा। त्यसै गरी साथीहरू नम्बर 4 को क्वेसन्सलाई हेरौँ। अझै बुत हिजोदेखि खोवा भनेको नाक अथवा खुई भनेको कान, नमु ज्यादै आफास दुखेर अनुल ओहुए आज साँझमा डडडट एमा खारेगो हेयो। अब नाक र कान दुख्यो भने केमा जाने हो त साथीहरू? छिगुवा दन्त विभाग होइन, आन्गुवा आँखा विभाग होइन, वेगुवा भनेको हाड जोड्ने विभाग, इबिन हुगुवा भनेको नाक कान घाँटी विभाग है त। त्यसै गरी यसको एन्सर छ 4 नम्बर है त साथीहरू, किनभने नाक कान घाँटी भनेको चाहिँ इबिन हुगुवा अन्तर्गत पर्छ है त। त्यसै गरी 5 नम्बरको क्वेसनमा जाउँ साथीहरू हामी। अब 5 नम्बरको क्वेसनमा भनेको छ, थोरो न हाइवे अथवा खोङ्गने पार्कमा डडडट उलडुल फरिमेन आन्दोयो भनेको छ है त। फाल्यो भने हुँदैन भनेको छ। खोङ्गोङ छाङ्सो हेस भनेको सार्वजनिक ठाउँमा के खुसी सफासँग साइङ या आम्निदा भनेको प्रयोग गर्नै पर्छ भनेको छ। अब सार्वजनिक ठाउँमा के फाल्यो भने हुँदैन त साथीहरू? खोङजुङ छनुवा भनेको सार्वजनिक फोन, अब सार्वजनिक फोन त फाल्ने कुरै भएन। नामु भनेको रुख फाल्ने कुरै भएन। सुरेगी भनेको फोहोर है त, यो सुरेगी मिल्छ है त साथीहरू। फोहोर फाल्नु हुँदैन सार्वजनिक ठाउँमा, सफासँग प्रयोग गर्नुपर्छ भनेको छ है त। छाफान्गी भनेको भेन्डिङ मेसिन हो, यो भेन्डिङ मेसिन फाल्ने कुरै भएन। त्यसै गरी साथीहरू 6 नम्बरको क्वेसनमा जाउँ हामी। 6 नम्बरले भनेको छ, 6 नम्बरमा गा र नाको कुराकानी छ है त। गाले भन्छ यबस्यो भनेको हेलो भने है त। खगी हानगुक खागु इजियो त्यहाँ कोरियन फर्निचर होइन र भनेर सोधेको छ। थुवानसी चोम फाक्का जुसे हो, थुवानजीलाई अलिकति फोन परिवर्तन गरिदिनुहुन्छ भनेर सोधेको है त। यो फाक्का जुस्यो भनेको परिवर्तन गरिदिनु, फोन परिवर्तन गरिदिनु भन्न खोजेको है त। त्यसै गरी नाले भन्छ
छोइसुङ आजीमान माफ गरे तापनि छिगुमुन अहिले छागप जुङ्गिरहेछ काम चलिरहेको भएर डट खोल्लान यो भनेको गाह्रो पर्छ। अब काम चलिरहेको भएर के गाह्रो पर्छ त? यसलाई लागि सम्पर्क गर्न, यी लागि काम गर्न, थोङवा आदि लागि भनेको फोनमा कुरा गर्न। यो थोङवा आधा भनेको फोनमा कुरा गर्नुमा लाग्छ है त साथीहरू। त्यही भएर यसको एन्सर पनि 3 नम्बर मिल्न जान्छ। मुनि आगी भनेको सोधपुछ गर्न भन्ने कुरै भएन। त्यसै गरी हामी नम्बर 7 मा जाउँ साथीहरू। 7 मा भनेको छ छिगुम अहिले खिगे सोरिगा मेसिनको आवाज इसाङ यो अनौठो छ। इसाङ आधा भनेको अनौठो हुनु, अहिले मेसिनको आवाज अनौठो छ। डट खोसीजी आनुमेन मर्मत गरेन भने खुनिल ठुलै नागेश सयो भनेको दुर्घटना हुन सक्छ भनेर यो फ्युचरमा भनेको है त। अब के हुन्छ त साथीहरू यसको एन्सर हेरौँ है त। आक्का भनेको केही बेर अघि भन्ने लाग्छ है त। इमी भनेको के अरे साथीहरू? पास्ट है त। अनि फाङ्गुम भनेको भर्खरै, अनि थाङजाङ भनेको तत्कालै। यसको एन्सर हुन्छ थाङजाङ हुन्छ है त साथीहरू। तत्कालै मर्मत गरेन भने ठुलै दुर्घटना हुन सक्छ भनेको छ है त फ्युचरमा। अनि त्यसै गरी 8 को क्वेसनलाई हेरौँ। वैगुगे नागारे भने विदेशमा जाने हो भने अथवा विदेशतिर जाने हो भने डट इगा फान्दुसी इसया यो भनेको यो कुरा अनिवार्य हुनुपर्छ भन्न खोजेको है त। यो सुन यो कुरा चाहिँ वैगुगी विदेशीहरूको सिलमुन्जुङ यी गदुनी हो भनेको छ है त। यो परिचय पत्र हो भन्न खोजेको है त। अब के हो त यसको एन्सर? थोजाङ भनेको छाप मिल्दैन। म्याङहाम भनेको यो बिजनेस कार्ड मिल्दैन। यगवन भनेको पासपोर्ट है। विदेशतिर जाने हो भने हामीलाई पासपोर्ट चाहिँ अनिवार्य हुनुपर्छ भन्न खोजेको है त। सिन्योङ खादु भनेको क्रेडिट कार्ड यो हुँदै भएन। त्यसै गरी साथीहरू हामी यसको नम्बर 9 नम्बरमा जाउँ। 9 मा छ फिजारुल डट भिसालाई थेसगवाने खाया हाम्निदा थेसगवान दूतावासमा जानै पर्छ। अब के गर्नलाई दूतावासमा जान पर्छ त? यनलाई आर्यमेन सम्पर्क गर्ने हो भने, एमए आर्यमेन बुकिङ गर्ने हो भने, याक्सोक आर्यमेन बाचा गर्ने हो भने, यन्जाङ आर्यमेन भनेको थप गर्ने भने। यसको एन्सर 4 हुन्छ किनकि साथीहरू भिसा थप गर्नलाई दूतावासमा जानुपर्छ है त। त्यसै गरी नम्बर 10 मा जाउँ हामी। यी खिगे आजु तुग भयो यो मेसिन ज्यादै तातो भयो खुरनिका, त्यस कारणले यी खिगेरुल यो मेसिनलाई सोनुरो हातद्वारा डट आन्दो यो हुँदैन भनेको छ। अब तातो मेसिनलाई चाहिँ हातद्वारा गर्यो भने हुँदैन भनेको छ है त। अब के गर्ने हो त? मासीमेन भनेको पियो भने, मगुमेन भनेको खायो भने, मान्जीमेन भनेको छोयो भने, मान्नामेन भनेको भेट्यो भने। अब के हुन्छ त साथीहरू यसमा? मान्जीमेन हुन्छ है त, छोयो भने भन्ने हुन्छ है त। ल साथीहरू हाम्रो 10 वटा क्वेसन आजलाई यति गरौँ। भोलि फेरि अरू क्वेसन लिएर हजुरहरूको सामु उपस्थित हुने नै छौँ हामी। त्यति बेलासम्मको लागि धन्यवाद। खाम्साहाम्निदा।